Hey guys, welcome back to our channel. Today I'm feeling excited to meet another challenge leader. Today I'm me. Anda curry bat challenge. Kardey chau. Ram samajhi hain. Barabar quantity mein hamle ye baat rahe chau. Ani yahan se simi ko tarkari pan samsung ho. Simi mula kachar, yo tomato ko piro achar, ani mula kakra. Gajar. Gajar bhayla ani samsung ho. Yo anda curry cha. अनि पुगेन भन्ने चाहिँ त्यहाँ रस झोल पनि छ है थप्नलाई अब ढिलो नगरिकन सुरु गरौँ अब घाँटी अहिले ख्यास ख्यास गर्दैछ आफ्नो चाहिँ र हाम्रो चाहिँ पनिसमेन्ट पनि छ त्यो चाहिँ लास्टमा हुनेछ ल भयो सुरु रेडी सबैजना रेडी हो रेडी वान टू थ्री गो किन यस्तो रिल्याक्स मुडमा आऊ रिल्याक्स बात रिलैक्स नहीं खाई जाए ना ये आप तो ना चलो ला बाबा फैमिली एक गैस ने कब्ज़ रोन जागी कब्ज़ तो आजू नहीं गैस तो रोन जो तो मलाई पो अड्किन खोजे त के भइस त अबे के सक्कम रहेछ दिदा हेलो हजुर हजुर कहाँ सिधिन्छ होला मामको सपना आँट त्यो यस्तो त्यसले डिस्ट्र्याक्ट गरेको क्या थाहा छ सिधो सिधो भनेर के भरे सारा मेरे मुला का चल छुई ना रही
Yes. Yes, yes. Yay! That's the win. Hey, where are madam? Madam ji, khanda chite khago. Gajar baki ra. Khanda chite khago sabile. To anda le jor kaun dare je? Chito khana. त्यो भएर म रानीलाई माममा मिक्स गर्दै थिएँ क्या राजा र रानीलाई छुट्याइदियो रे काम लागेन ल अब आजको विनर चाहिँ म भइसकेको छु हुन्छ लास्ट रोड आजको विनर म भइसकेको छु यस देताली देताली ओ देताली सही त देताली Tali, yes, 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 एक चम्ची बेसारियो एक चम्चा खानु पर्ने छ गुड फर हेल्थ त खान जरि गदि फेरि खाइ देऊ न मिठो पानी नै न पाइ मना Oi, na sorkin san da. Phuko baira nila na kya? Just phuko nila ho jana sorkin san. Pani pan pichi ka khao da netti hoy na. La punishment pani sidhi sahi ko cha. Raba, aaja ko video aaja la kosto lagyo. Sidhi to bhayo cha. Man parane like kar dinu hola, share kar dinu hola, comment kar dinu hola. राम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन अनि प्लिज सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला हाम्रो टिकटक आईडीलाई फलो गरिदिनु होला हामी दुई जनाकै र 8 बजेपछि हजुरहरु हामीसँग गफ गर्नको लागि लाइभमा पनि आउन सक्नुहुनेछ टिकटकमा रमाइलो गर्नुपर्छ राम्रो इन्स्टाग्राम आईडीलाई पनि फलो गरिदिनु होला राम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र अब आजको लागि यति नै फेरि अर्को भिडियो भेटौला बाइ